Hello everyone, this is the 12th video of database management system र यो भिडियोमा चाहिँ हामी centralized database र distributed database को बारे हामी पढ्न गइरहेछ है त। सो सबैभन्दा फर्स्टमा centralized database बुझौं र centralized database को definition मा जानुहुन्छ भने a database that is stored, located as well as maintained in a single location itself and is modified and maintained from that location itself है। यस्तो खालको डेटाबेस जसलाई चाहिँ मेन्टेन र मेन्टेन म्यानेज एन्ड मोडिफाई चाहिँ सिंगल लोकेसनबाट गरिने रहेछ र यसमा चाहिँ के हुन्छ भने सिंगल डेटाबेस हुन्छ हैन, सिंगल सेन्ट्रलाइज डेटाबेस हुन्छ र त्यही डेटाबेसको थ्रुबाट चाहिँ के हुन्छ भने डिफरेन्ट लोकेसनबाट रिक्वेस्ट आए पनि सेम लोकेसनबाट चाहिँ के आउँछ भने रेस्पोन्स आउँछ है त। दिस लोकेसन इज mainly any database systems or centralized database system है। So the centralized database is accessed via the internet, such as LAN in one or etc. So के रहेछ भने centralized database लाई चाहिँ एक्सेस गर्दाखेरि चाहिँ हैन, सो डिफरेन्ट लोकेसनमा भएको क्लाइन्टलाई चाहिँ सेन्ट्रलाइज लोकेसनबाट चाहिँ के को थ्रुबाट डेटाहरु ट्रान्सफर गर्ने रहेछ भने LAN र अदर इन्टरनेट मिडियम है, इन्टरनेट कनेक्सन मिडियमबाट है। र दिस centralized database is mainly used by the institutions and organization है। र यस्तो खालको डेटाबेस चाहिँ mainly simple type एप्लिकेसन र with less number of user भएको एप्लिकेसन र अर्गनाइजेसन र इन्स्टिट्युसनहरुको लागि चाहिँ यो के हुन्छ भने सुटेबल हुन्छ है त। र यसको एडभान्टेज तिर लागौं र फर्स्ट एडभान्टेज चाहिँ के छ भने यसको सिम्पल टु इम्प्लिमेन्ट एन्ड म्यानेज है। यसलाई इम्प्लिमेन्ट गर्न र म्यानेज गर्न चाहिँ एकदम सजिलो छ, किन भनेदेखि चाहिँ सिन्स यो चाहिँ एउटा मात्रै डेटाबेस सिस्टम हुन्छ र यसमा चाहिँ के हुँदैन भने मल्टिपल लोकेसनमा हामीले राख्नु पनि पर्दैन हैन, एउटा सिंगल लोकेसनमै म्यानेज गर्दाखेरि त एकदमै सजिलो भयो नि त है। सेकेन्ड पोइन्ट भनेको लेस रिस्क अफ डेटा लस है। सिन्स एउटा मात्रै ठाउँमा चाहिँ के हुन्छ भने यसको सेन्ट्रली डेटाबेसहरुलाई चाहिँ हामीले कमिट गरे हुन्छौं अथवा सेभ गरेको हुन्छौं, सो लस अफ डेटा हैन चाहिँ एकदमै कम नै हुन्छ। इट हैज लस कस्ट अफ इम्प्लिमेन्टेसन इन अपरेसन। यसलाई अपरेट गर्न र म्यानेज गर्नको लागि चाहिँ एकदमै के छ भने सजिलो छ हैन, एकदमै सस्तो पनि छ है त। त्यसपछि इट इज सुटेबल फर स्मल अर्गनाइजेसन विथ लिमिटेड डेटा एन्ड युजर है। र यो स्मल अर्गनाइजेसन भन्दा पनि स्मल टाइपको एप्लिकेसन हैन विच हैव लेस नम्बर अफ युजर एन्ड लिमिटेड नम्बर अफ डेटा हैन ट्राफिक। सो डेटा ट्राफिक चाहिँ एकदम सजिलो छ अथवा कम हुने खालको सिस्टमहरुको लागि चाहिँ यो सुटेबल हुन्छ र हाई सेक्युरिटी क्यान बी प्रोभाइडेड है। र सिन्स यो चाहिँ एउटा मात्रै लोकेसनमा हुन्छ त्यो पनि सेन्ट्रलाइज हैन, सेन्ट्रलाइज तरिकाले, सो एकै ठाउँमा हामीले सेक्युरिटी प्रोभाइड गर्न चाहिँ एकदम सजिलो हुन्छ नि त डिफरेन्ट लोकेसनमा सेक्युरिटी प्रोभाइड गर्नु भन्दा। सो त्यसले गर्दाखेरि चाहिँ यो के छ भने हाइली सेक्युर छ है त। र सिन्स इट हैज एडभान्टेज इट अल्सो हैज इट डिसएडभान्टेज। फर्स्ट डिसएडभान्टेज भनेको चाहिँ एउटा कुनै पनि सर्भरहरु कुनै पनि सर्भर फेल खायो भने चाहिँ होल सिस्टम चाहिँ के हुन्छ भने तपाईको डाउन हुन्छ है त। र फर एक्जाम्पल हाम्रो नेपाल गभर्नमेन्टको पनि सेन्ट्रलाइज डेटाबेस नै युज भएको कारणले गर्दाखेरि चाहिँ सो सर्भर चाहिँ के हुन्छ भने डाउन भयो भने कुनै पनि एउटा पार्टिकुलर वेबसाइटको सर्भर डाउन भयो भने चाहिँ सो त्यो पुरै सिस्टम नै के हुन्छ भने त्यो पार्टिकुलर वेबसाइटको सिस्टम नै पुरै सिस्टम नै के हुन्छ भने डाउन हुन्छ है त। र द डेटा ट्राफिक इन द केस अफ सेन्ट्रलाइज डेटाबेस इज मोर है। र सेन्ट्रलाइज डेटाबेसको चाहिँ ट्राफिक चाहिँ के छ भनेदेखि चाहिँ मोर भयो भने चाहिँ के हुन्छ भने त्यसले फंक्सनिङ अफ एप्लिकेसन अथवा फंक्सनिङ अफ डेटाबेस चाहिँ के हुन्छ भने इट्स नट गुड हैन, सो राम्ररी ह्यान्डल गर्न सक्दैन र परफर्मेन्स एन्ड सर्भिसेस विल डिग्रेडेड विथ द नम्बर अफ युजर इन्क्रिज है। जब युजरहरु बढ्दै जान्छ हैन र डिफरेन्ट लोकेसनबाट चाहिँ के हुन्छ भने रिक्वेस्टहरु आउन थाल्छ, त्यति बेला चाहिँ परफर्मेन्स र सर्भिसहरु चाहिँ यसको अभियसली डिग्रेड हुन्छ। इट इज नट रिलायबल एज डिस्ट्रिब्युटेड डेटाबेस सिस्टम। र यो यति धेरै रिलायबल पनि छैन जति डिस्ट्रिब्युटेड डेटाबेस छ है। र नट सुटेबल फर बिगर अर्गनाइजेसन एप्लिकेसन विच ह्यान्डल द डेटा फ्रम अल द जियोग्राफिकल एरिया है। र बिगर अर्गनाइजेसन र बिगर एप्लिकेसनहरुको लागि चाहिँ यो टाइपको डेटाबेस चाहिँ सुटेबल हुँदैन इफ यु युज इट हैन। यसको चाहिँ युजर फिडब्याक चाहिँ नराम्रै नै आउँछ है। र नेक्स्ट आउँछ डिस्ट्रिब्युटेड डेटाबेस सिस्टम। र सेन्ट्रलाइज डेटाबेस सिस्टम भन्दा चाहिँ यो चाहिँ के छ भने एकदमै धेरै एडभान्स छ। सिन्स इट हैज अ मल्टिपल डेटाबेसेस द्याट आर कनेक्टेड विथ इच अदर एन्ड स्प्रेड एक्रॉस द डिफरेन्ट फिजिकल लोकेसन्स। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने सो इफ आई एम हियर इन नेपाल, सो म चाहिँ नेपालमा छु भनेदेखि चाहिँ नेपालबाट सबैभन्दा नजिकैको डेटाबेस जुन छ त्यहीबाट डेटाहरु एक्सेस गर्छु र डेटाहरुलाई चाहिँ अपडेट गर्छु के। सो त्यसले गर्दाखेरि चाहिँ मेरो परफर्मेन्स चाहिँ हैन अथवा मैले
कुनै पनि एउटा रिक्वेस्ट रेस्पोन्स लिनको लागि चाहिँ एकदमै छिटो हुन्छ क्या। तर हामीले के गर्नु पर्थ्यो भने डिस्ट्रिब्युटेड डेटाबेस सेन्ट्रलाइज डेटाबेस थियो भने चाहिँ मेरो रिक्वेस्ट चाहिँ के कहाँ जानु पर्थ्यो भने सबैभन्दा फर्स्टमै जुन ठाउँमा छ होइन सेन्ट्रलाइज लोकेसन होइन, इफ त्यो चाहिँ सिङ्गापुरमा थियो भने सिङ्गापुर नै पुग्नु पर्ने भयो, के अरे न्युयोर्क थियो भने न्युयोर्कै पुग्नु पर्ने भयो। तर डिस्ट्रिब्युटेड डेटाबेसमा चाहिँ त्यो पर्दैन क्या। सो नेपालको सबैभन्दा नजिकैको डेटाबेस अथवा सर्भर जहाँनिर छ होइन ती जान्छ क्या मेरो रिक्वेस्ट होइन फर्स्टमा, र त्यहाँबाट चाहिँ के हुन्छ भने रेस्पोन्स आउँछ क्या। सो नजिकैको लोकेसनबाट रेस्पोन्स आउनको लागि चाहिँ एकदम छोटो टाइममै हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने सो युजर फ्रेन्डलिनेस होइन युजरको फिडब्याक्स भनेको चाहिँ एकदम राम्रो हुन्छ क्या। सो डेटा स्टोर इन अ भेरियस फिजिकल लोकेसन दस क्यान बी म्यानेज इन्डिपेन्डेन्टली फ्रम अदर फिजिकल लोकेसन है त। र एउटा फिजिकल लोकेसनमा भएको डेटाबेसलाई चाहिँ अर्को फिजिकल लोकेसन बाट चाहिँ के गर्न सकिन्छ भने म्यानेज पनि गर्न सकिन्छ र मेन्टेन पनि गर्न सकिन्छ है। र कम्युनिकेसन अफ डेटाबेसेस एट अ डिफ्रेन्ट फिजिकल लोकेसन इज डन बाइ द कम्प्युटर नेटवर्क है। र डिफ्रेन्ट लोकेसनमा भएको डेटाबेसहरू होइन ले चाहिँ के गर्न सकिन्छ भने कम्युनिकेसन चाहिँ नेटवर्कको थ्रुबाट चाहिँ हामी के गर्न सकिन्छ राख्न सकिन्छ। र यो फिगरमा हेर्नुहुन्छ भने पनि लोकल युजर भयो, ग्लोबल युजर भयो होइन। सो यो चाहिँ यहाँ डिफ्रेन्ट टाइपको डेटाबेस छ र त्यहाँ चाहिँ ग्लोबल स्किममा छ क्या। सो इफ मैले चाहिँ यो डेटाबेसमा चेन्ज ल्याएँ भने चाहिँ सबै डेटाबेसमा चाहिँ के हुन्छ भने चेन्जेस हुन्छ र अपडेट हुन्छ क्या, मेरो डेटाहरू चाहिँ अपडेट हुन्छ। र के हुने भयो भने इफ यो पार्टिकुलर डेटाबेस चाहिँ के आयो भने प्रब्लम आयो भने चाहिँ मेरो रिक्वेस्ट चाहिँ यो डाटाबेसमा गएर चाहिँ के हुन्छ भने रेस्पोन्स आउँछ क्या, मेरो रिक्वेस्टको रेस्पोन्स आउँछ क्या है। र यसको एडभान्टेज चाहिँ धेरै नै छ होइन। र सबैभन्दा फर्स्ट एडभान्टेज भनेको चाहिँ कुनै पनि एउटा लोकेसनको डेटाबेस चाहिँ फेलर खायो भने चाहिँ होल सिस्टमलाई इफेक्ट गर्दैन होइन। र यो चाहिँ एकदमै रिलायबल छ होइन इन कम्पेरिजन टु सेन्ट्रलाइज डेटाबेस सिस्टम, किनभनेदेखि चाहिँ यसको फेलियर हुने चान्सेस चाहिँ एकदमै कम छ क्या। र पर्फर्मेन्स र सर्भिस चाहिँ यसले एकदमै राम्रो प्रोभाइड गर्छ है। सो कम्पेरिजन टु सेन्ट्रलाइज डेटाबेस, र यसले चाहिँ मोर नम्बर अफ युजर होइन जति धेरै युजर भए पनि यसले के गर्दैन भने पर्फर्मेन्समा चाहिँ डिग्रेड हुँदैन। र कम्प्युटरहरूलाई चाहिँ अथवा युजरहरूलाई चाहिँ के गर्न सक्छ भने उसले चाहिँ रिक्वेस्ट र रेस्पोन्स चाहिँ इन सर्ट पिरियड अफ टाइम इन अ लिमिटेड पिरियड अफ टाइममा प्रोभाइड गर्न सक्छ है। र यो चाहिँ लार्ज अर्गनाइजेसनहरूको लागि चाहिँ एकदमै धेरै डेटाहरू भएको डेटाबेस युजर भएको अथवा कम्प्युटरहरू भएको सिस्टमको लागि चाहिँ यो सुइटेबल नै छ है त। र डिसएडभान्टेजमा जानुहुन्छ भने फर्स्ट डिसएडभान्टेज भनेको कम्प्लेक्स टु इम्प्लिमेन्ट एन्ड म्यानेज है। र सिन्स यो चाहिँ के छ भने अलिकति हाइली टेक्निकल पर्सन होइन, हाइली टेक्निकल भन्दा पनि हाइली डेटाबेसको नलेज भएको होइन। र के हुनसक्छ भने एउटा सिस्टम फेलर हुँदाखेरि कसरी अर्को सिस्टमहरूलाई म्यानेज गर्नेदेखि हरेक कुराहरू मेन्टेन गर्नुपर्छ र त्यो कुराहरू म्यानेज गर्नको लागि चाहिँ एकदमै कम्प्लेक्स छ क्या। र हाई रिस्क अफ डेटा थेफ्ट र ह्याकिङ होइन। सो यो चाहिँ डिसेन्ट्रलाइज भएको कारणले गर्दाखेरि चाहिँ सबै होइन सेन्ट्रली कुनै पनि कुराहरू लोकेटेड हुँदैन, डिसेन्ट्रलाइज तरिका हुने भएकोले गर्दाखेरि चाहिँ कुनै पनि एउटा लोकेसनमा चाहिँ प्रब्लम आयो भने त्यसले चाहिँ सो डेटा थेफ्ट र ह्याकिङको कुराहरू हुनसक्छ। सो यो चाहिँ तपाईँको डिसएडभान्टेज भयो है। र यसको लागि बनाउनको लागि र अपडेट गर्नको लागि पनि लास्टै धेरै पैसा खर्च गर्नुपर्छ। सो यो पनि एउटा डिसएडभान्टेज भयो है। सो इन दिस वे हामीले चाहिँ centralized decentralized database ko bare padhयौं. So if you got any problem while learning decentralized, so please comment down in the comment video. Thank you.